Ini ting tang memang lama sih profesor. Mahakala gambar nak macam bahasa ini cim magic jatang jang tunggu deh saya dah besar. अनि मलाई के लाग्यो भनेदेखि चाहिँ उनीहरू अब त्यो चियापत्ती नै चाहिन्छ भन्ने किसिमको एउटा जबरजस्ती बनाउनमा कसरी त्यो पानी बस्यो त त्यो संस्कार उनीहरूमा कसरी विकसित भयो त भन्दाखेरि सायद केही समय अगाडि एउटा कुनै गुरु आएको हुनसक्छ त्यो लामक गुरुले चाहिँ महाकाल भनेको यस्तो धर्मपाल हो उनले चाहिँ चियापत्तीको कालो चियाको रङ बाहेक के अरे कालो चिया बाहेक अरू केही खानुहुन्न भन्ने कुरा चाहिँ उनीहरूलाई सायद दिमागमा हालेको जस्तो लाग्यो Pepper kambal lama jadi idam, kan chatungnya mana, pokok pernah pandai juga mana. अनि यो पक्कै पनि एउटा कुनै टिबेटन मूलका चाहिँ गुरु हुनुपर्छ सायद खाम्बा गुरु लामाहरू कोही हुनुपर्छ किन टिबेटमा त अब चिया बाहेक अरू त कोका कोला फेन्टाहरू त पाइन्थेन त्यो बेलामा Ini cijeng gosir pada tu lama tu kerja itu langsung tiba jin. Ini pada tiba korang di korang Lebanon zu dorji jatang di jetar. Ini dia ram minjuri cuni reda. Dia ram tu. अनि यो विदेशीहरूको बानी के हुन्छ भनेदेखि चाहिँ अब टिबेटबाट आउनुभएका अथवा हिमाली मूलका चाहिँ कुनै गुरु लामा आउनुभयो र उहाँले सुरुमा जे गर्नुहुन्छ त्यो कुरा चाहिँ उनीहरूले लेखेर एकदम टिपाएर राखेर अनि त्यो कुरा आफ्नो दिमागमा एकदम सधैँ नभुल्ने गरेर याद गरेर यसरी चाहिँ एकदम एउटा संस्कारको चाहिँ बानी आफूमा स्थापित गरेको हुन्छ त्यो पछि गएर कसैले बदलाउन चाहे पनि बदलाउन नसक्ने गरेर चाहिँ त्यस्तो संस्कार उनीहरूले भनौँ या बानी उनीहरूले त्यो बसालेको पाइन्छ Tadilah sama tama, ini mahakal, baru nak macam tu, itu sanje juga, sanje sering di ninjeng, juga tamje dan terasa baru macam macam tunggu ninjeng tu, अब यसरी हेरौँ यसलाई तपाईहरुले यसरी बुझौँ महाकाल भनेको तपाईहरुले सामान्य रूपमा एउटा कुनै साधारण धर्मपाल भन्न लाग्न सक्छ त्यस्तो होइन महाकाल भनेको त धर्मपालको रूपमा रहे तापनि वास्तवमा उहाँ बुद्ध स्वयं नै महाकालको चाहिँ रूपमा रूप धारणा गरेर बस्नुभएको धर्मपालक अनि उहाँ बुद्ध भइसकेपछि अब उहाँको लागि त कुनै यो के भन्छ साधारण एउटा सोच विचार अथवा भ्रम भन्ने कुरा त त्यो गन्ध समेत पनि हुँदैन उहाँ त्यसको त कुनै के भन्छ गन्ध समेत हुँदैन बुद्धै हो अनि बुद्धको लागि म चिया मात्र खान्छु कालो चिया बाहेक अरू केही खानेन भन्ने जबरजस्ती पर्नुहुन्छ त त्यो हुँदैन sanje serap ninjeng gitu baca, cuci tu tamje ngarang tu log zeja macam tu, dembar cuci cuci yang ramai. अब यो बुद्धहरूको नजरमा भनौँ उहाँहरूको दृष्टिकोणबाट हेर्दाखेरि यो जति पनि संसारिक वस्तुहरू छ यिनीहरू सबै शुद्ध यसमा मैले खानु हुने यो खानु नहुने यो मलाई हुनै नभई नहुने चिज यो भन्ने त्यसरी चाहिँ छुटाउने कुरै हुँदैन उहाँको त्यो दृष्टिकोणको एउटा अवस्थाले हेर्दाखेरि अब यो खानु हुन्छ र हुँदैन त्यो खानु हुन्छ र हुँदैन भन्ने कुरा त तपाईँ हामी जो एकदम दिग भ्रममा चाहिँ अहिले भ्रमको चाहिँ वशमा परेको छौँ यो अवस्थामा मात्र तर उहाँ त यो वशबाट पूर्ण रूपमा मुक्त छ त्यसैले गर्दा मलाई चिया बाहेक अरू केही चल्दैन भन्ने जबरजस्तीपन हुनै सक्दैन Jangan tanda lega ledang di tap di pet je baca. Itu syarat mesum. अब यसलाई के भनिन्छ उपाय चाहिँ केही मात्रामा भएको देखियो तर यसमा हुनुपर्ने प्रज्ञा चाहिँ बिल्कुलै छैन भन्ने कुरा बुझ्यो त्यसले मान्छे हुन्छ sama tanggur. Serjem sing tu video kana jangan korti. Tak jadi zo. Ten dinan dre itu tu. Ne tapi tu maksud mahu kanga tu ruruk cinta saja nomor अब हामीले विचार पुर्याउनु पर्ने के कुरा हो यहाँ जस्तै हामीले सेक्किम चलाउँछौँ महाकाल धर्मपालहरूलाई त्यो सेक्किम चलाउँदाखेरि चाहिँ तपाईँ हाम्रो अब सामान्य चलन के छ त एउटा सेक्किम चलाउने भाँडोमा कालो चिया हालेर अनि चियाको रङ हालेर त्यसमा चाहिँ चामल लगायतका चाहिँ केही अन्य चिजहरू त्यो पनि नपकाइकन हामीले त्यसमा एकैसाथ एकमुष्ट रूपमा हाल्ने प्रचलन छ या तang orang sejak saat jalan dre maksud ne itu mana kaya macam kanga tu ruru cik saat अब यसैलाई अर्को पाटोले हेरौँ त्यसरी चियाको रङमा हालेको चामल भयो अन्य चाहिँ अन्नका चिजहरू त्यसरी चाहिँ नपकाइकन हालेर
राखिएको चिज जो हामी महाकाललाई चढाउँछौँ सिक्किमको नाममा, तपाईँ हामी आफैले एकचोटि खाएर हेर्नुहोस् त, त्यो हामी चपाउन सक्छौँ, त्यो हामी रुचाउनु के भन्छ त्यसलाई हामी पचाउन सक्छौँ त, त्यो हामी हामीलाई त रुच्दैन त्यो कुरा। Then another shares in the class is. Then around the jungle to get on. She says, "Look, they are not joke. Then Garden's Japan made chick dead." अनि हामीले तोरमा एउटा बनाउँछौँ जसलाई स्याल्से भन्छ, जसलाई हामी नैवेद्य पनि भनेर भनिन्छ। अनि नैवेद्य त्यो स्याल्से नैवेद्य तोरमा बनाएर त्यो कसरी बनाउँछ अब तपाईँ हामी सबैले देखेको कुरा हो। त्यसको एउटा विशेष आकार हुन्छ, त्यसमा हामीले चाहिँ अब डाल्डा आदि मिलाएर चाहिँ घिउको चाहिँ के भन्छ ऊ लगाउँछौँ, त्यसमा पलिस लगाउँछौँ। अनि घिउ यसरी दलेर चाहिँ आफ्नो घरमा आउनुभएको कुनै पाहुनालाई चाहिँ सत्कार गरेको भनेर तपाईँले स्याल्से नैवेद्य तोरमा बनाएर यसरी चाहिँ चढाउँदा कस्तो हुँदो होला? 대가마시 마상도 참참나. 근데 마상 들에 저거 다 양해다. 이 사람처럼 때 빼는 마 참참 마랑 근데 직 세주 예능한다고 넘버를 되면 되게 제대로 가나. 샵다 찹다. 뮤직 들을 당기 뮤직 때야 인지 뮤직, 힌디 뮤직, 자파니즈 뮤직 깡장이. 만지바 떼내요 말이야. अनि यो पूजा सामग्रीहरूमध्ये एउटा हामीले चाहिँ यो ध्वनि म्युजिक चढाउने हुन्छ जसलाई शब्द भनिन्छ। अनि शब्द ध्वनिको जुन एउटा पूजा अर्पण गर्नको निम्ति अब अरूलाई के लाग्छ होला, मैले चाहिँ यस्तो गर्ने गरेको छु जस्तै अब दशमीहरूमा टाकिनी चाहिँ तपाईँको दिवसहरूमा मैले छोप गणचक्रको पूजा आदि गर्दाखेरि मैले के गर्ने गर्छु भन्दाखेरि शब्द ध्वनि अर्पणको लागि चाहिँ मैले त म्युजिक नै साँच्चै नै बजाउने गर्छु, जसमा हिन्दी सङ पनि हुनसक्छ, त्यो इङ्ग्लिस म्युजिक हुनसक्छ, त्यो जापानिज म्युजिक हुनसक्छ, जसोसुकै म्युजिक किन होस् मैले त्यो एकदम बजाएर चाहिँ अनि चढाउने गर्छु शब्द ध्वनि अर्पणको रूपमा। 근데 장보시에는 그러면 뮤직 디스 약간 매워. 뮤직 냠버 찌아요. 강링 생긴다. 강양 냠버요. नठाठी भन्नुपर्दा हामी गुम्बामा सामान्य रूपमा देख्छौँ काङ्लिङ धुङछेन नामक चाहिँ एक चिज विभिन्न चाहिँ के भन्छ यो म्युजिक के भन्छ सामग्रीहरू बजाएर चाहिँ अनि गुम्बामा त्यसरी शब्द ध्वनिको रूपमा चढाउने गरेको हामीले देख्छौँ। तर राम्रोसँग विचार गर्ने हो भनेदेखि चाहिँ तिनीहरू सुन्दाखेरि आहा लाग्ने कर्णप्रियता पक्कै छैन नि, त्यति राम्रो त लाग्दैन नि हामीलाई। 참참 말하는 괜찮잖아요. 제링 카시 고연지 지금 샘바 접을 때는 그냥 짱 기본 게 되려 이러지. अब कोही कसैलाई चाहिँ झ्यालिङ आदिको चाहिँ आवाज सुन्दाखेरि फेरि आनन्द लाग्ने त्यस्तो हुने पनि हुँदो रहेछ। अब त्यो विभिन्न कारण परिस्थितिले मान्छेलाई त्यस्तो प्रभाव पर्ने गर्ने गर्छन्। 다양해 전도 제링 막고 ngam त्यसले किन्दा अब फेरि तपाईले यसरी नबुझिदिनु होला कि ओ झ्यालिङ नबजाउनु, धुङछेन नबजाउनु, काङ्लिङ नबजाउनु भनेर चाहिँ भन्नुभयो भनेर चाहिँ त्यसरी चाहिँ नलिनु होला, त्यसरी नबुझ्नु होला। 지당에 탑동 셰럽 이 삼당용도 म्युजिक जगतले खरे ताउना मान्छेको एवा मारे सिरियस। अब यहाँ हामी कुरा के को गर्दैछौँ भन्दाखेरि प्रज्ञा र चाहिँ उपायको कुरा गर्दैछौँ। प्रज्ञा र उपायको एउटा विषयमा हामी कुरा गर्दाखेरि चाहिँ अनि यो आफूलाई एकदम मन लाग्ने खालको चाहिँ म्युजिकहरू बजाउँदाखेरि चढाउन नमिल्ने कुरा होइन भन्ने मलाई लाग्छ। मैले भन्नु खोजेको त्यो हो भन्छ। त्यने यहाँ दर्जी टेक्निक कबला यहाँ म्युजिक instrument music mix it kashi yore pen damaru second da kangling second da tene or त्यसो यहाँ के छ खर ngama me के छ। अब यो तन्त्र सम्बन्धीको तन्त्र सम्बन्धीको चाहिँ साधन अभ्यासहरूमा फेरि केही विशेष खालको चाहिँ म्युजिकल इन्स्ट्रुमेन्टहरू त्यो के भन्छ जस्तो काङ्लिङ भयो, डमरू भयो, यस्ता चिजहरू चाहिँ फेरि एकदम अनिवार्य रूपमा चाहिन्छ भनेर चाहिँ तन्त्रको चाहिँ उपदेशहरूमा भनौँ या ग्रन्थहरूमा त्यो उल्लेखित गरेको पाइन्छ। त्यो फेरि त्यो कुरा भनेको फेरि छुट्टै कुरा हो। त्यस्तै प्रकारले घन्टी हो। त्यहाँनिर ठिलबोतीले तुङताङ जामेरमा भयो भने पेन तिरिङ मन्जोबी रिबिङ लामादेखि ठिलबो छिक्दुङसँग घन्टा बनाउँछ। त्यस्तै प्रकारले यो घन्टी बजाउँदाखेरि पनि घन्टी बजाउने आफ्नै यसको चाहिँ एउटा शैली हुन्छ, यसको विधि हुन्छ, यसको तरिका हुन्छ। उदाहरणको लागि आज बिहान हामीले चाहिँ यो क्रोधी अचालाको चाहिँ के भन्छ अग्नि पूजा गर्यो नि हाम्रो जापानबाट आउनु भएको गुरुले। अनि उहाँले त्यो पूजा गर्ने क्रममा बजाउनु भयो घन्टी।
अनि त्यो उहाँले घन्टी जुन शैलीमा बजाउनु भयो त्यो पनि एउटा एकदमै चाहिँ घन्टी बजाउने विधि शैलीमध्ये एउटा महत्त्वपूर्ण शैली हो। कति राम्रो थियो त्यो। त्यसो त थाप्सी यहाँ माटल बजी तामको गरेस दुई नयाँ। अब तपाईँ हामीले जेसुकै गरौँ जस्तोसुकै गरौँ मूलभूत रूपमा तपाईँ हामीलाई नभई नहुने नबुझी नहुने हामीले ध्यान दिनै पर्ने विषय चाहिँ के हो भनेदेखि चाहिँ जे गर्नुहोस् जोसुकै गर्नुहोस् त्यसमा चाहिँ उपाय र प्रज्ञालाई चाहिँ जसै हुन्छ समेटेर लान सक्नु पर्छ। त्यहाँदेखि तगिन पेना च्याम्रो कप्सु यिन थप्पेर पेना छोक्सिङ गोमिया त्यहाँदेखि खाकी त्यहाँदेखि च्याम्ने एकदम पनि च्याप्सुसँग होइन नामो बुद्धयासँग कतिले थप त्यहाँदेखि लुगी गर्ने छाप छ भएर त्यसो त थप्रे। जस्तो अघि हामीले अब शरण गमनको विषयमा धेरै चर्चा गऱ्यौँ। अब यसमा शरण गमनको विषयमा चर्चा गर्दाखेरि यसमा त्यसो भए उपायको विधि चाहिँ के हो त भन्दाखेरि अनि उपायको विषयहरू जस्तै क्याप्ने तपनलाई क्याप्सुची लगायतका चाहिँ नि शरण गमनको शब्दहरू उच्चारण गर्ने त्यस्तै प्रकारले चाहिँ शरीरद्वारा ढोक चढाउने इत्यादि यी सबै अनि त्यस्तै प्रकारले चाहिँ शरण गमनको क्षेत्र भन्छ नि पुण्य खेतको क्षेत्र त्यो भावना गर्नुपर्ने विधिहरू तिनीहरू सबै वास्तवमा शरण गमन अन्तर्गतको उपायको विषय पाठहरू हुन्। त्यहाँदेखि सेरप्ती चल्ने चबिर थम्जे रङ्गी नरङ्ग थिम रङ्ग चबि कहाँ छ चबिनी के गर्नु छासौँ सबै कसै से मेरे हो त त्यसो त सेरप छ। अनि शरण गमन अन्तर्गत प्रज्ञाको पाटो चाहिँ कुन के हो त भन्दाखेरि जस्तै अघि बिहान हामीले चर्चा गऱ्यौँ अन्तमा शरण गमनको त्यो क्षेत्रलाई भावना गरिसकेपछि अन्तमा तिनीहरू सबै पानी मिसाइ चाहिँ आफूमा विलय भएर चाहिँ नि आफूभित्र चाहिँ लीन भएको भावना गर्नुपर्ने जुन एउटा विधि बताउनु भयो त्यो चाहिँ प्रज्ञाको पाटो हो। त्यहाँ नजिक झन्छु किसम कप्सु यहाँ धन्धन छन् सेने अन्य टङ्गी घुम्या कसै से गर्थे यिनै त दिदी साइन नाम फले त लमिन नाम जुत्ता त्यसो कप्सु त्यस जेसिन जेपछि हिस। अनि बोधिचित्तको विषयमा पनि यस्तै प्रकारले यसको उपायको पाटो छ यसको प्रज्ञाको पाटो छ यो दुवैलाई चाहिँ समेटेर लानुपर्छ यसको एकदम सन्तुलन मिलाएर लान सक्नुपर्छ। जस्तो बोधिचित्तको सन्दर्भमा अनि यसको प्रज्ञाको चाहिँ पाटोको बारेमा कुरा गर्नु पर्दाखेरि परमार्थ बोधिचित्तको कुरा गरिन्छ। अब त्यो सम्बन्धी भोलिपर्सि खास गरिकन यो गुरु योगको विषय आउँछ त्यतिखेर अझै विस्तृत र अनि गहिराइले चाहिँ मैले यहाँ बताउने कोसिस गर्नेछौँ र त्यसरी चाहिँ क्रमबद्ध रूपमा तपाईँले बुझ्ने कोसिस गर्दै जानु होला। त्यहाँदेखि धन्दा दुई चाहिँ सेपाइन पेन्ना सम्झेन हामीले निङ्जे त्यो सम्झु गर्नु उनीहरूले चाहिँ निङ्जे च्याङ्किङ्गी छान्छु सम्बा निङ्जे खोराङ लोथे निङ्जे युल सम्झेनसँग त्यसो थाम्चे मिल्लम तबु जुमा तबु त्यहाँदेखि नाम रजिजीमा रुबतिन रहेछ। अब अहिले छोट कार्यमा भन्नुपर्दाखेरि हामीले बोधिचित्त उत्पन्न गर्छौँ आफ्नो मनमा आफ्नो चित्त सन्ततिमा आफ्नो मनमा भनौँ न। बोधिचित्त उत्पन्न गर्दाखेरि हामीमा एउटा यस्तो भावना जाग्छ त्यो करुणा भावना त्यो मैत्री भावना त्यो एक किसिमको दया र मायाको चाहिँ भावना सबै जगत सत्व प्राणीहरूप्रति विचार भन्ने जुन एउटा भावना तपाईँहरूमा जाग्छ त्यो भावनालाई चाहिँ अनि कसरी चाहिँ के भन्छ जगाउने गर्ने गर्छन् भनेदेखि चाहिँ यहाँ अब हामीले चाहिँ फेरि प्रज्ञाको पाटो बोल्दैछ कुरा गर्दैछौँ त्यसको चर्चा गर्दैछौँ त्यतिखेर हाम्रो मनमा जागेको करुणा र मैत्री अथवा चाहिँ दया भावनालाई सपना सरा त्यो भनेको एउटा के भन्छ माया भन्छ नि जादु सरा निसार त्यस्तो एउटा के भन्छ एउटा सिद्धान्तमा चाहिँ आधारित भएर चाहिँ मैत्री र करुणा दया हामीले जगाउने गर्ने गर्दछन्। त त्यसैले गर्दाखेरि चाहिँ यहाँनिर आफूमा दया करुणाको भावना त जगायो तर त्यही दया र करुणाको भावनालाई सपना सरा माया अथवा निसार जादु सरा चाहिँ के भन्छ बुझेर भनौँ या त्यो बोध गरेर चाहिँ अनि चित्त करुणा मैत्री उत्पन्न गर्नु भनेको यहाँ चाहिँ बोधिसत्व के अरे बोधिचित्त अन्तर्गत प्रज्ञाको चाहिँ पाटो हो। अब छोट कार्यमा भन्नुपर्दाखेरि चाहिँ परमार्थ सत्य के अरे बोधिसत्व भनेको के हो भन्दाखेरि परमार्थ बोधिसत्व ध्युन्दम चान्सन भनेको चाहिँ शून्यताको बोध गर्नु हो।
이 전담 장선디 제 얘기 말해서 가르스는 전담 장선디 시야 매나 근접 장선 점 때문에 주로 생각 직선진 인제 제거를 선전 직 대담 노로 제대로다 अनि अब यो परमार्थ बौद्धिक चित्तको जो बाटो छ यसको विषय छ त्यो चाहिँ तपाईँ हामीले जसरी हुन्छ कोसिस गरेर बुझ्ने प्रयास गरिरहनुपर्छ यो बुझ्नै पर्छ यो जबसम्म तपाईँ हामीले चाहिँ परमार्थ बौद्धिक चित्तको राम्रोसँग ज्ञान हुँदैन जानकारी हुँदैन तपाईँ हामीले प्रश्नसँग बुझ्दैन तबसम्म समृद्धि बौद्धिक चित्त हामीले जति उत्पन्न गरे तापनि हाम्रो त्यो मैत्री करुणा बौद्धिक चित्तको नाममा उत्पन्न गर्ने मैत्री करुणा दया भावनाहरू चाहिँ सामान्य रूपमा अन्य धर्मावलम्बीहरूले चाहिँ सबैप्रति माया गर्नुपर्छ सबैप्रति करुणा र कल्याणको भावना राख्नुपर्छ भने जस्तै उस्तै हुन जान्छ 다 되네 근접 장선 나야 다 죽었다 멤버스 이유비 나네 다 치와 말한줄 내 담보법이 다 라렌다 뒤에 멤버 장선 이루스 अनि यो समृद्ध बौद्धिक चित्तमा पनि कुञ्जोप झाङसेम र धनम झाङसेम भनेर दुई किसिमको रहेको छ जसलाई कुञ्जोप झाङसेमलाई चाहिँ प्राणी मेम्बा सेम्के र झुपा सेम्के भनेर दुई किसिमको रहेको छ मेम्बा सेम्केलाई प्राणिधि बौद्धिक चित्त भनिन्छ भनेदेखि चाहिँ अनि झुपा सेम्केलाई प्रस्थान बौद्धिक चित्त भनेर भनिन्छ त्यसैले यो दुईटा यो समृद्ध बौद्धिक चित्तमा यो दुईटा बाटो रहेको छ अनि यी दुई मध्ये यो प्रणिधि र चाहिँ प्रस्थान बौद्धिक चित्तहरू दुई मध्ये हामीलाई अहिले सुरुमा महत्त्वपूर्ण भनेको प्रणिधि बौद्धिक चित्त हो ताते 되네 마치 지당 먼저 되지나 주거 장선 가서디 주거 장선면도 semjen tam je sanje ko bang ju chi ko bang thoya che do tene sang gansa sanje ko bang thobar cha di che do tene gansa ta ngwan ro te su tangi san ri go tene ngwan ro tanga men ju ni ga cha अब जस्तै अहिले हामीले अब यहाँ मुन्टोको क्रममा मुन्टोको अभ्यास गर्ने क्रममा हाम्रो प्राणिधि बौद्धिक चित्त के हो र प्रस्थान बौद्धिक चित्त के हो भन्ने विषयमा हामीले बुझ्नु पर्दा यसरी बुझ्न सकिन्छ जस्तो सुरुमा चाहिँ सारा संसारको प्राणीको हित कल्याण मुक्ति बुद्ध ज्ञान प्राप्तिको निम्ति म बौद्धिक चित्तको अभ्यास गर्छु भन्ने जुन सोच र सङ्कल्प आफूमा उत्पन्न गरिन्छ त्यसलाई प्राणिधि बौद्धिक चित्त भनेर भन्न सकिन्छ भने मुन्सेम भनेर भन्न सकिन्छ भने अनि बौद्धिक चित्तको अभ्यासमा तपाईँ लाग्नु भएर तल्लीन तपाईँ लाग्नु भएर चाहिँ बौद्धिक चित्तको अभ्यास साधना गर्नुहुन्छ त्यो चाहिँ अनि प्रस्थान बौद्धिक चित्तको रूपमा तपाईँले बुझ्न सक्नुहुन्छ जुब्बा चित्तको रूपमा तने मिक्से 간주 쳐봐서 다디 다니에 쉬어이 띵에발 도텔이 퉁크르당로나 विशेष गरिकन हामी गुरुहरू सङ्घहरू लामा गुरु साधकहरू तपाईँ हामीले यो कुराहरूमा विशेष ध्यान दिने गर्नुहोला भनेर म तपाईँहरूलाई बिन्ती चढाउन चाहन्छु 근데 तीनजना मात्र 쳐봐서 근데 미 미자테서 꿀 쳐봐피 나랑서 참든지 좀 저서 근데 그래서 좀 감당되는 그래서 미국남 데서 시다 아니 마시나 단 되기 그런 소라 되네 가서 다들 정수 침도 그런 도배다 내가 그 체rin 내내 다 그런 섬들까지 유연한테 저버쇼 섬들까지 samjik다 never to go 그랬지 제나 처음부터 잡힌 되게 앵글 अनि सामान्य रूपमा तपाईँ हामी लामा गुरुहरू प्रायः मान्छेको घर घरमा गएर चाहिँ पूजा सप्ताहहरू गर्ने गर्छौँ त्यसरी जाने क्रममा अब सकेसम्म त एकदमै विधिपूर्वक अनि खास गरिकन एकदम आन्तरिक रूपमा जो विधि पुर्याउनु पर्ने हो त्यो विधि पुर्याएर गर्नुपर्छ हामीले तर त्यसरी गर्न नसके तापनि कमसेकम यो बौद्धिक चित्तको जो विषय छ अहिले चर्चा गरे जस्तो त्यसलाई चाहिँ हामीले एकदम नभुलिकन एकदम तपाईँ आफूलाई चाहिँ एकदम स्मरण गर्ने र आफूलाई चाहिँ यो कुरा चाहिँ बारम्बार एकदम महत्त्वका साथ त्यतिखेर समेटेर लान सक्ने प्रयास गर्नै पर्छ त्यसो गर्यो भनेदेखि चाहिँ साँच्चै नै
जुन भक्तहरूले हामीलाई चाहिँ पूजा आदिको लागि बोलाउँछ 7 दिन आदिमा उहाँको घर घरमा तपाईले उहाँहरूको दीर्घायुको लागि उनीहरूको सुस्वास्थ्यको लागि उनीहरूको सफलताको लागि उनीहरूको बाधा अर्चन हटाउनको निम्ति जे जस्तो पूजा 7 दिन आदि गर्नुहुन्छ साँच्चै नै त्यसले कि फाइदा पक्कै गर्न सकिन्छ त्यसले पक्कै पनि फाइदा गर्न सक्छ तेने खास था संचे गुंडुगामा yang sem सुजेबा चाहिँ सेमे जिचिन गुना जिगिदु अनि त्यस्तै प्रकारले बोधिचित्तको अभ्यास साधना गर्दाखेरि फेरि त्यसमा के भन्छ अर्को एउटा विधि छ त्यो तरिकालाई अपनाएर पनि हामीले बोधिचित्तको अभ्यास गर्न सकिन्छ त्यो तरिकालाई के भनिन्छ भन्दाखेरि सेमे शी 4 वर्म विहार भनेर भनिन्छ ने ता समझिन थम्चे देवतां देवी जुदम तेमर चिबो योर्छो चिबो योया जुयम तेन खोजो योर्छो छ जस्तो यो 4 वर्म विहार मध्ये पहिलो छेमेशी मध्ये पहिलो सम्झिनुहुन्छ देवालम देवी जुदम तेमर जुची अर्थात् सर्व सत्व प्राणी सुख र सुखको कारण सबैजना सुख हुन् र सुखको कारणद्वारा युक्त हुन् भनेर चाहिँ हामीले बोधिचित्तको अभ्यास गर्न सकिन्छ त्यो पहिलो भयो त्यहाँता चो ने समझिन थम्चे देव योर्छो देव योया जुयम हजुर तेने थबर्षो से समतांदु चो ता छुदम थिम्बचे समतायले केचम मेटर सकिदुस अब हामीले सबैजना सुखी हौं र सुखको चाहिँ हेतु भनौं या कारण त्यसको बिउले उनीहरू युक्त हुन् भनेर भन्दाखेरि यहाँनिर हामीले फेरि विशेष रूपमा ध्यान दिनुपर्ने एउटा कुरा छ त्यो के हो भनेदेखि चाहिँ सबैजना सुखी त हुन् भन्यौं तर कस्तो खालको सुखी र सुखको कारणद्वारा युक्त भन्दाखेरि यहाँनिर धर्म भगवान बुद्धले दिनुभएको देखाउनु भएको जो एउटा सद्धर्मको मार्गदर्शन छ त्योसँग मेल खाने त्योसँग मिल्न जाने त्यस्तो खालको उनीहरूको चाहिँ के भन्छ सोच र संकल्पहरू उनीहरूको त्यो आशयहरू चाहिँ पूरा होस् त्यो आनन्द उनीहरूले प्राप्त होस् त्यो सुख र सुखको हेतु चाहिँ उनीहरूले प्राप्त गर्न सकुन् भनेर चाहिँ त्यसरी चाहिँ हामीले विशेष रूपमा फेरि ध्यान दिएर संकल्प गर्नुपर्ने हुन्छ 제상 데뷔 주당 된 것 중에서 믹스 주제를 쳐야 되고 editing सर्भिस यो 4 वर्म विहारको प्रत्येक लाइनमा हेर्दाखेरि चाहिँ सुख होस् र सुखी होस् र सुखको हेतु भन्नाले चाहिँ त्यसको कारण त्यसको बिउद्वारा युक्त होस् भनेर प्रत्येकमा त्यसरी भन्नुको कारण सायद यही कारण हुन सक्छ तेमा도 때문에 양 समझिन 같이 창투는 다긴데 열다 त्यसो थम्चे तापर 창투 투거쇼 선선 말 अब त्यसैले यसमा हामीले एकदमै विशेष ध्यान दिनुपर्ने किन राम्रोसँग ध्यान दिएनौँ भने यो यस्तो पनि हुनसक्छ कोही मान्छे कोही प्राणी सत्व प्राणी त एकदम जहिले पनि जहाँ रक्सी खाएर एकदम आनन्द लिन्छु भन्ने त्यस्तो सोच लिएको हुनसक्छ नि अब उसको त्यो सोच चाहिँ पुरा होस् भन्यो भनेदेखि त अनि त्यो त एकदम उल्टा हुन जान्छ त्यसैले गर्दाखेरि हामीले यहाँ विशेष एकदम धर्मसँग मिल्ने र सब धर्मको मार्गसँग मेल खाने त्यस्तो खालको सोच संकल्प आशयहरू पूरा होस् भनेर चाहिँ हामीले संकल्प गर्नुपर्छ त्यस्तै प्रकारले दोस्रो वर्म विहारमा चतुर्वर्म विहार मध्ये दोस्रो चाहिँ सर्व सत्व प्राणीहरू दुःखबाट मुक्त होस् सबै किसिमको दुःखबाट मुक्त होस् र दुःख त्यसै आएको हुँदैन दुःखको कुनै स्रोत हुन्छ त्यसको हेतु हुन्छ त्यो दुःखको स्रोत दुःखको हेतु वा कारणबाट पनि पूर्ण रूपमा सधैँ सधैँको लागि मुक्त होस् भनेर सम्झिनु पर्यो 지금 दुखान 덩해도 수직 요함을 दुखान 이나요 दुखान 덩해도 수 요함을 때 이나요 दुखान जुति 야 빵투고 요함을 자 सामान्य रूपमा तपाईँ हामी सबैले थाहा भएको कुरा दुःख चाहने को छ दुःख पीडा चाहने त दुःख र समस्या खोज्ने भनेको कोही हुँदैन दुःखको चाहना गर्ने तर दुःखको चाहना नगर्दै दुःखको कारण चाहिँ त्याग्नु सक्ने दुःखको स्रोतलाई चाहिँ एकदम निरोध गर्न सक्ने त्यसलाई बन्द गर्न सक्ने त्यसलाई नामेट पार्न सक्ने उपाय चाहिँ कसैले जान्दैनन् त्यसैले दुःख नचाहँदै पनि दुःखको कारण चाहिँ जहिले पनि आफूले जुटाउने गरिरहेको हुन्छ त्यसको बिउ चाहिँ जहिले पनि छरिरहेको हुन्छौँ हामीले छोचिने दुःखल मुखे यहाँ छोचिने दुःखजी जुटिन सुसादेखि धेरै जीवन खराब अब मलाई दुःख पीडा चाहिँ नहोस् भन्ने फेरि दुःख र पीडाको कारण चाहिँ जहिले पनि आफूले बिउ चाहिँ रोपिरहने काम चाहिँ हामीले गर्ने गर्छौँ अनि कहाँबाट दुःखबाट मुक्त होस् त त्यही सम्झिन थम्चे त
둥하미 대화마다 민저버 주지 따티조 가르스고를 셈진신다 대보다 지보다 이제 영화 용지 뒤준 나랑서야 차도 지서야 해서 대 마인드에 될이야 되는 지수 अब यो 4 दिन ब्रह्म विहार सेमिसिपमध्ये तेस्रोमा चाहिँ के भनेको छ भनेदेखि चाहिँ धुङा मेबी देवताबाट मिटा भएको चाहिँ त्यो भनेको अर्थ के हो भने दुःखबाट मुक्त मात्र नभइकिन परम सुखबाट कहिले पनि बिछोड नहोस् अलग नहोस् न टाढियोस् भनेर भनेको छ अब सामान्य रूपमा तपाईँ हामीलाई अरूको सफलता देख्दा अरू अगाडि बढेको देख्दा अरूको विकास र चाहिँ के भन्छ उनीहरूको चाहिँ राम्रो भएको देख्दाखेरि फेरि हाम्रो मनमा डाहा र आरिस जाग्ने गर्छ त्यसैले गर्दा त्यो कुरालाई चाहिँ प्रतिपाद गर्नुको निम्ति अनि यो सोचको एकदम तेस्रो ब्रह्म विहारको एकदम जरुरत छ कति तमह्यम दिदैछ यमको चचमरते हाम्रो छसंस्था त्यो तमह्यम अनि चौथो ब्रह्म विहार को बारेमा चर्चा त्यो धेरै निकै गम्भीर विषय भएको हुनाले त्यसमा अलि विस्तृत रूपमा छलफल गर्नुपर्ने हुन्छ त्यो गर्नुभन्दा अगाडि यहाँ सबैजनालाई के भन्छ टोयलेटको ब्रेक केही समयको लागि छोड्न चाहन्छु भन्नुहुन्छ 15 मिनेटको लागि मात्र 15 मिनेटको लागि कमरा चाहिँ सतो समय